द स्मल ओल्ड टीएसडब्ल्यू को सामुदायिक कार्यक्रममा आधारित कार्यक्रम आशाको बिउ जम्मा 5 मिनट। नमस्कार, आशाको बिउमा हार्दिक स्वागत छ। म हो शिखर। किनेर ल्याएको होस् या निशुल्क पाएको वा अनुदानमा पाएको, पाएको बिउलाई सदुपयोग गर्नु हाम्रो जिम्मेवारी हो। त्यसको सदुपयोग गर्न सकिँदैन लाग्छ भने बिउ पाउने अवसर अरूको लागि छोड्न सकिन्छ। तपाईँ हामी मध्ये धेरैको बानी के छ भने निशुल्क पाउने चिजमा लोभ गरिहाल्छौँ। नाम टिपेर पाइँदो रहेछ भने नाम टिपाइहालिन्छ, आफ्नो नाम परेन भने भन्सुन पनि गरिहाल्छौँ। सामान लैजान्छौँ तर घरको कुनामा फाल्छौँ या आँगनको छेउमा अलपत्र राख्छौँ। पाएको सामग्री प्रयोग नगर्नु पनि दुरुपयोग भएकाले आजैदेखि यस्तो बानी सुधारौँ है। यो कार्यक्रम गैर सरकारी संस्था द स्मल ओल्ड टीएसडब्ल्यू ले सोलु दुत्कुन्द नगरपालिका क्षेत्रमा सञ्चालन गरिरहेको आशाको बिउ नामक कार्यक्रममा केन्द्रित छ। हिजोको प्रस्तुतिमा हामीले तरकारीको ब्याड कसरी राख्ने भन्ने विषयमा केन्द्रित रह्यौं। आजको प्रस्तुति राम्रोसँग बिरुवा उमार्न के गर्ने र कति समयमा ब्याडबाट बिरुवा रोप्नको लागि तयार हुन्छ त, यही विषयमा केन्द्रित रहनेछौ। प्राविधिक कुरा सुझाउँदै हुनुहुन्छ द स्मल ओल्ड टीएसडब्ल्यू का कृषि प्राविधिक सन्देश राई। कम्तीमा नि एक हप्ता अथवा 4-5 दिनमा बिउ फुटेर बाहिर निस्किसकेका हुन्छ। बिउ निस्किसकेपछि चाहिँ कृषकले के गर्नु पर्यो भने एक हेरविचार गर्नु पर्यो, हेरचाह गर्नुपर्छ। टाइम टाइममा गएर हामीले जुन नर्सरी ब्याड राख्छौँ त्यसमा चाहिँ नर्सरी राखेको ठाउँमा चाहिँ यदि माटो सुक्खा छ भने पानी हाल्नुपर्छ, झारपात उम्रेको छ भने त्यसलाई हटाइदिनुपर्छ, कुनै किराहरू अथवा रोगहरू लाग्न सक्छ। त्यही भएर कृषकहरूले चाहिँ बारम्बार जुन नर्सरी राखेको हुन्छ त्यो नर्सरी ब्याडलाई चाहिँ टाइम टाइममा अनुगमन गरिराखेको हुनुपर्छ। मौसम हेरी जस्तै प्लास्टिक हामी लगाएको हुन्छौँ, मौसम हेरी त्योभित्र कति तापक्रम हुन्छ, पानी परिरहेको छ भने कति तापक्रम छ, त्यहाँभित्र घाम लागिरहेछ भने कति तापक्रम छ, त्यस्तो कुराहरूलाई चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ कृषकहरूले। बिरुवा उम्रिसक्यो, त्यो बिरुवालाई चाहिँ आफ्नो जग्गामा रोप्न पर्यो अब होइन, बिरुवालाई चाहिँ लगेर रोप्न पर्यो भने त्यो ब्याडको बिरुवा कति दिनपछि परिपक्व हुन्छ रोप्नको लागि? खेतमा रोप्नको लागि चाहिँ बिरुवा कति दिनमा तयारी अवस्था हुन्छ, परिपक्व हुन्छ भन्दा चाहिँ 3-4 हप्ता अथवा 1 महिनाभित्र त्यो परिपक्व भइसकेको हुन्छ। 4-5 पात भएपछि हामीले मेन फिल्डमा सार्ने हो बिरुवालाई चाहिँ। त्यति बेला चाहिँ एकदम कृषकले हेरचाह गरिरहेको हुनुपर्छ, त्यहाँभित्र कति तापक्रम छ, कति पुग्यो कि पुगेन। जुन दिन नर्सरी बेड बनाउँछ नि त्यो दिनको डेट चाहिँ एकदम फिक्स हुनुपर्छ, कृषकलाई कहिले भुल्नु हुँदैन। किनभने 3-4 हप्ताभित्र चाहिँ त्यो बिउ 4-5 पाते भयो कि भएन, कस्तो भयो, हामीले बिउ रोपेको दिनदेखि घनिसकेपछि त्यो बिउ बढी भयो कि, त्यसलाई 3-4 हप्ता बढी भयो कि, अथवा 45 दिन पुग्यो कि, अझ 30 दिन पुग्यो कि, तिन हप्ता 3-4 हप्ताभित्र मात्रै परिपक्व भयो कि, मेन फिल्डमा सार्नलाई परिपक्व भयो कि भनेर कृषकहरूमा एकदम भर पर्छ। कृषकहरूको हेरचाह र स्याहार सम्भारले मेन फिल्डमा सार्नको लागि चाहिँ 3-4 हप्ता एकदम बेटर हुन्छ। 4-5 पात भएपछि हामीले मेन फिल्डमा सार्न सक्छौँ हामीले ब्याडमा राखेको नर्सरीको बिरुवालाई। तपाईँ गाउँ गाउँ डुल्नु भएको छ, खास गरी उहाँहरूले पनि कतिपय कुरा त जानिसक्नु भएको रहेछ भन्ने पनि थाहा पाउनु भयो होला होइन। तर तपाईँले पनि सिकाउनु भयो, तपाईँले पढेको र गाउँमा गरिरहेको चिजहरू होइन, अथवा तपाईँले पनि आफूले पनि काम गरेको हिसाबले चाहिँ खास कस्तो पाउनु भयो भिन्नता चाहिँ? मैले जानेको कुरा उहाँहरूलाई सिकाएको हो, उहाँहरूलाई मैले जानेको कुरा उहाँहरूलाई सिकाएर कसैले चाहिँ एकदम राम्रो गर्नुभएछ, गर्नुभएको छ। कुनैहरूले चाहिँ अब मैले एकदम राम्रोसँग सिकाएर पनि त्यही परम्परागत विधि छरुवा विधिबाट ब्याट राखि रहनु भएको छ। फिल्ड अनुगमन हामीले धेरै वडाहरूमा गऱ्यौँ, त्यसमा चाहिँ 4-5 वटामा गर्दा चाहिँ के अनुभव पाएँ भने मैले चाहिँ अब राम्रैसँग सिकाएको उहाँहरूलाई चाहिँ अब खनजोत गर्न, कसरी खनजोत गर्ने, कसरी रोप्ने, अनि लाइनमा छरुवा विधि नगर्नुहोस्, एकदम लाइनमा गर्नुहोस् भनेको। तर कुनै ठाउँमा चाहिँ लाइन स्विङमै गरिरहेछन्, तर कुनै ठाउँमा चाहिँ जुन हामीले बारीमा गहुँ छर्छौँ त्यही तरिकाले उहाँहरूले चाहिँ एकदम माथिबाट बिउ छरिरहनु भएको छ। अब त्यस्तो नि पाइयो, मैले चाहिँ एकदम सक्दो आफूले जानेको र बुझेको उहाँहरूलाई सिकाएको। कार्यक्रम आशाको बिउ सुन्दै हुनुहुन्छ द स्मल ओल्ड टीएसडब्ल्यू का कृषि प्राविधिक सन्देश राई। ब्याडमा राम्रोसँग बिउ उमार्न के गर्ने र कति समयमा बिरुवा रोप्नको लागि तयार हुन्छ, यही विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो। आजको लागि कोरोना कहर पछिको पीडामा मलम लगाउन सुरु गरिएको कृषि कार्यक्रम आशाको बिउ यति नै। कार्यक्रमबारे केही भन्न मन लागे कार्यक्रम सुन्नु भएको रेडियो स्टेशनमा टिपाउन सक्नुहुनेछ। आगामी श्रृङ्खलामा फेरि भेटौँला।